ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 साल अषाढ़ महीना को 4 गते बिहिबार, तदनुसार 18/6/2020 को बाबा को साकार महावाक्य छ। बाबा मुरली को मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई, मिठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि, नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको, त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। विनाश पनि अवश्य हुनु छ। मिठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। बाबाले के भन्नुभयो सारमा? बाबाले भन्नुभयो कि बच्चे, तिम्रो लागि मैले राजयोग सिकाइरहेको छु। राजयोग के को लागि सिकाइरहेको छु? नयाँ दुनियाँको स्थापनाको लागि, नयाँ विश्वमा लक्ष्मी नारायणको राजा स्थापनाको लागि परमात्मा शिव बाबाले राजयोग सिकाइरहनु भएको छ। त्यसैले यो राजयोग पछि के हुन्छ? संसारको परिवर्तन हुन्छ, कलियुगबाट सत्युग हुन्छ। धरतीमा कलियुगबाट सत्युग आउनलाई कलियुगी दुनियाँको त के हुनु पर्यो? परिवर्तन हुन पर्यो, अर्थात् विनाश हुन पर्यो। अनि बल्ल त नयाँ दुनियाँ आउँछ। रात बितेपछि दिन आउनको लागि, हैन, दिन आउनको लागि के हुनु पर्छ? रात त अवश्य परिवर्तन हुन पर्यो। रात रहिरह्यो भने दिन आउँछ त बिहानी आउँछ? आउँदैन। त्यसै बाबाले भन्नुहुन्छ, सत्युग आउनको लागि पनि कलियुगी रूपी अज्ञानताको घोर तमो प्रधानताको दुःखदायी रात अब खत्म हुँदैछ। सत्युग रूपी दिन आउँदैछ। त्यसको लागि अहिले हामी के गर्दैछौँ? राजयोगको पढाइ, राजविद्या, ज्ञान योग सिकिरहेका छौँ। बाबा प्रश्न सोध्नुहुन्छ, मनुष्यहरूमा कुन चाहिँ, मनुष्यहरूमा कुन चाहिँ एउटा राम्रो बानी परेको छ? मनुष्यहरूमा कुन चाहिँ एउटा राम्रो बानी परेको छ, तर त्यसबाट पनि प्राप्ति हुँदैन, तर त्यसबाट पनि प्राप्ति हुँदैन। कुन होला? मनुष्यहरूमा एउटा राम्रो बानी, मानवहरूमा राम्रो बानी परेको छ र त्यसबाट केही प्राप्ति हुँदैन भन्नुहुन्छ बाबाले। के होला? भक्ति गर्नेको आदत परेको छ। अरू मान्छेहरूको आदत के परेको छ? त्यो आदतलाई बाबाले राम्रो आदत भन्नुहुन्छ। राम्रो आदत त हो, तर त्यसबाट केही फाइदा छैन, प्राप्ति छैन भन्नुहुन्छ। अर्को के होला? गङ्गामा स्नान गर्ने, हैन? गङ्गामा स्नान गरेर त शरीरको सफाइ हुन्छ। मनको सफाइ गर्नलाई, मनलाई सफा गर्नलाई ज्ञान गङ्गामा स्नान गर्नु पर्यो। भगवानको नाममा दान, हजुर, भगवानको नाममा दान गर्छन्, हैन? त बाबा भन्नुहुन्छ उत्तरमा, मनुष्यहरूमा भगवानलाई, मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ।
जब कुनै कुरा हुन्छ भने भनिदिन्छन्। के भन्छन्? जब कुनै कुरा पर्छ, कोही समस्या आउँछ, कोही दुःख अशान्ति हुन्छ भने के भन्छन् मान्छेहरूले मुखबाट? भनिदिन्छन्, हे भगवान, हे भगवान। जब कुनै कुरा हुन्छ भने भनिदिन्छन्, हे भगवान। सामुन्ने शिवलिङ्ग आउँछ, सामुन्ने शिवलिङ्ग आउँछ। तर यथार्थ पहिचान नहुनको कारणले, तर यथार्थ पहिचान नहुनको कारणले प्राप्ति हुँदैन, प्राप्ति हुँदैन। फेरि भन्छन्, के भन्छन्? हे भगवान, हे ईश्वर भनेर सम्झिन्छन्। त्यो बेलामा उनीहरूको बुद्धिको सामने के आउँछ? शिवलिङ्ग याद आउँछ। त्यसबाट केही प्राप्ति अनुभव हुँदैन। अनि फेरि उनीहरूले नि के भन्छन्? केही प्राप्ति हुँदैन। फेरि भन्छन्, सुख दुःख सबै उहाँले नै दिनुहुन्छ, सुख दुःख सबै उहाँले नै दिनुहुन्छ। तिमी बच्चाहरूले अब यस्तो भन्न सक्छौ? सकिन्छ? अब तिमी बच्चाहरूले यस्तो भन्न सक्दैनौ। तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ। किन सक्दैनौ हामीले? किन सकिँदैन? सुख दुःख मान्छेको आफ्नै कर्मको हिसाब किताब हो, हैन? परमात्माको ज्ञान बुझेका छौ, हे ईश्वर, हे परमात्मा भन्न पर्यो त? अब पर्दैन। परमात्मा पिता त हाम्रो अगाडि माता पिता बन्धु सखाको रूपमा सम्बन्ध जोडिरहनु भएको छ आत्मासँग। हे ईश्वर, हे परमात्मा भन्नु त टाढा सम्झिनु भगवानलाई। टाढा भएको व्यक्तिलाई बोलाउँदा पुकार गर्दा के भन्नुपर्छ? हे फलाना भन्नुपर्छ। तर नजिकै समक्ष बसेको साथीसँग बोल्दा हे फलाना भन्नुपर्छ त? पर्दैन। तब हजुर मेहनत पनि लाग्ने भयो त्यसमा, हैन? तर नजिक भएकोसँग कुराकानी गर्न मेहनत लाग्दैन। दिलको वार्तालाप, प्रेम वार्तालाप गर्न सकिन्छ। त मानवहरूको के आदत परेको छ? तर बाबाले राम्रो आदत भन्नुहुन्छ त्यसलाई। के आदत रहेछ? मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। एउटा याद गर्ने एउटा बहाना पनि भएको थियो। जब कुनै कुरा हुन्छ भने भनिदिन्छन्, हे परमात्मा, हे भगवान। सामान्य शिवलिङ्ग याद आउँछ, तर यथार्थ पहिचान नहुनको कारणले प्राप्ति हुँदैन। प्राप्ति हुनलाई त के हुन पर्यो? पिताको हक लिनको लागि बच्चा बन्न पर्यो, सम्बन्ध जोड्न पर्यो, पिताको पुरा परिचय हुन पर्यो, पितासँग प्यार हुन पर्यो, हैन? अनि बल्ल प्राप्ति हुन्छ। त्यस्तै परमात्मा पितासँग पनि हामीलाई सुख शान्ति आनन्दको वर्षा लिनलाई परमात्मा पितालाई चिन्नु पर्छ। हामीले उहाँसँग आत्माको नाता जोड्न पर्यो, हैन? पुरा परिचय हुन पर्यो। सम्बन्ध जोडेपछि बल्ल त्यो सम्बन्धमा के हुन्छ त? प्राप्ति हुन्छ। त भक्तहरूले बिचारा परमात्मालाई नचिन्नको कारणले परमात्मा ईश्वर भगवान त भन्नुहुन्छ, परम पिता त भन्नुहुन्छ, तर आफूलाई बच्चाको कहिले फिलिङ गर्नुहुन्न। हामी ईश्वरको सन्तान हौ, बच्चा हौ भन्ने फिल हुँदैन, हैन? त्यस कारणले प्राप्ति पनि हुँदैन। जति प्राप्ति हुनुपर्ने त्यो प्राप्ति पनि हुँदैन। अनि प्राप्ति र महसुस नहुनुको कारणले के भनिदिन्छन्? फेरि त्यही मुखबाट के भन्छन्, हैन? केही हुँदैन। अनि भन्छन् फेरि सुख दुःख सबै उहाँले नै दिनुहुन्छ, भगवानले नै रच्नु भएको, हैन? सुख पनि भगवानले दिनुहुन्छ, दुःख पनि भगवानले दिनुहुन्छ। जब दुःख भगवानले दिनुहुन्छ भने फेरि दुःख परेको बेला हे ईश्वर, हे परमात्मा, मलाई दुःखदेखि मुक्त गर्नुहोस्, सुख दिनुहोस् भनेर किन पुकार गर्न पर्यो त? पक्कै पनि परमात्माले सुख शान्ति दिनुहुन्छ होला। तब त मान्छेलाई गाह्रो साङ्ग्रो पर्दा, हैन, अप्ठ्यारोको बेलामा परमात्मा ईश्वरलाई सम्झिन्छन्। त दुःख सुख मान्छेले आफ्नै कर्मको फल हो, आफैले रोप्छ, आफैले भोग्न पर्छ। तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ, किनकि हामीले सृष्टि र एउटा नाटक हो, अविनाशी
होइन। नाटकको यसको ज्ञान छ, हामीलाई आत्मा परमात्माको सत्य ज्ञान मिलेको छ। कर्मको गहन गति थाहा पाएका छौँ हामीले, के कर्मको फल के मिल्छ। कर्म हामीले कर्मरूपी बिउ हामीले रोप्ने हो, रोपेपछि फल पनि होइन, कर्मरूपी होइन बिउ रोपेपछि फल प्राप्ति पनि हामीले नै लिने हो। दुःख सुख हामीले आफ्नै कर्मको आधारले हो, कोही परमात्माले दिनुहुन्न होइन। त कोही व्यक्तिलाई पनि दुःख दिन सक्दैन। त्यसै कहीँ न कहीँ कर्ममा हामी चुकेका हुन्छौँ, यो जन्म नभए कुनै जन्ममा होइन। त्यस कारणले हरेकको कर्मको फल हामीले रिटर्न लिनुपर्छ। यो कुरा हामीले बुझेको कारणले के भन्न सक्दैनौँ, सुख दुःख भगवानले दिनुहुन्छ भनेर भन्न सकिँदैन। ओम शान्ति, ओम शान्ति। बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? नयाँ दुनियाँको रचयिता। नयाँ दुनियाँलाई भनिन्छ स्वर्ग वा सुखधाम। नाम भन्छन् तर बुझ्दैनन्। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। अब त्यो त भयो सानो मन्दिर। कृष्ण त विश्वको मालिक थिए। बेहदको मालिकलाई मानव हदको मालिक बनाइदिन्छन्। कृष्णको सानो मन्दिरलाई सुखधाम भन्छन्। बुद्धिमा यो आउँदैन, उनी त विश्वको मालिक थिए। यहाँ नै थिए, तिमीलाई पनि पहिला केही थाहा थिएन होइन। सानो एउटा मन्दिरको मात्रै मालिक होइन श्री कृष्ण, सारा विश्वको राज्य भाग्य उहाँको हातमा हुन्छ। विश्वको राज्य रूपी मक्खन उहाँले प्राप्त गर्नुहुन्छ। तर अरूलाई भक्तहरूलाई बिचारा केही थाहा छैन। तिमीलाई पनि पहिला केही थाहा थिएन। बाबालाई त सबै थोक थाहा छ। उहाँले सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, दुनियाँमा त यो पनि कसलाई थाहा छैन, ब्रह्मा विष्णु शङ्कर को हुन्, ब्रह्मा विष्णुलाई रच्नेवाला को हो, उहाँको द्वारा के कर्तव्य कुन कुन समयमा हुन्छ भन्ने पुरा डिटेलमा जानकारी छैन। त्यो पनि हामी बच्चाहरूलाई थाहा छ। शिव त हुनुहुन्छ उच्च भन्दा उच्च भगवान। ठिक छ, फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? हुन त मनुष्य नै हुन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ नि, जसद्वारा ब्राह्मणहरू पैदा हुन्छन्, जन्मिन्छन्। प्रजापिताको मतलब नै हो मुखबाट एडप्ट गर्ने। तिमी हौ ब्रह्मा मुख वंशावली। को हौ हामी? हामी ब्रह्मा मुख वंशावली, कर्मका श्रेष्ठ ब्राह्मण आत्मा हौ। अब तिमीलाई थाहा छ कसरी ब्रह्मालाई बाबाले आफ्नो बनाएर मुख वंशावली बनाउनु भएको छ। यिनमा प्रवेश पनि गर्नुभयो। फेरि भन्नुहुन्छ यी मेरा बच्चा पनि हुन्। तिमीलाई थाहा छ ब्रह्मा नाम कसरी रहन गयो? कसरी रहन गयो ब्रह्मा नाम? हजुर, ब्रह्मा नाम कसरी रहन गयो? दादा लेखराजको होइन, ब्रह्मा बाबाको शरीरमा निराकार ज्योति स्वरूप परमात्माको प्रवेशता भएर उहाँको द्वारा ईश्वरीय दिव्य महान कर्तव्य संसारमा ऐतिहासिक कर्तव्य गर्नुभयो। त्यस कारणले दादा लेखराजको नाम शिव बाबाले के राख्नुभयो? प्रजापिता ब्रह्मा। ब्रह्माको द्वारा नयाँ सृष्टिको ब्राह्मण परिवारको रचना गर्नुहुन्छ। त्यसबाट नयाँ सृष्टिको पुनर्स्थापना हुन्छ। यो हामी बच्चाहरूलाई थाहा छ। ब्रह्मा नाम कसरी रहन गयो, कसरी पैदा भए? ब्रह्मा अर्थात् माँ हुनुहुन्छ। हामी सबैको बडी माँ, ठुलो माँ ब्रह्मा। ब्रह्माको द्वारा हाम्रो ईश्वरीय जीवनको पैदा हुन्छ। यो अरू कसैले जान्दैनन्, केवल महिमा गाउँछन्। परमपिता परमात्मा उच्च भन्दा उच्च हुनुहुन्छ, तर यो कसैको बुद्धिमा आउँदैन। उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। हामी सबै आत्माहरूको उहाँ पिता हुनुहुन्छ। उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यो ज्ञान पनि तिमीलाई अहिले मिलेको छ। पहिला अलिकति पनि यो ज्ञान थिएन। मनुष्यले केवल भनिरहन्छन् ब्रह्मा विष्णु शङ्कर, तर केही पनि जानेकै छैनन्। ब्रह्मा देवताय नमः। अरू के भन्नुहुन्छ? विष्णु देवताय नमः, शङ्कर देवता नमः, लास्टमा शिव परमात्माय नमः। ब्रह्मा विष्णु शङ्करलाई देवता नमः भनेर नमस्कार र शिवलाई परमात्माय नमः भनेर नमस्कार।
जब शङ्कर र शिव एउटै हुनुहुन्थ्यो भने फेरि एकचोटि गरे नमस्ते गरे पुग्ने, फेरि उहाँलाई देवता शङ्करलाई, देवता शिवलाई परमात्मा नमः भनेर नमस्कार गर्छन् भक्तहरूले। अवश्य पनि शिव र शङ्करमा यो महान अन्तर छ। तर केही पनि बिचारा जानेकै छैनन्, भन्न त भन्छन् अलग अलग रूपमा नमस्ते गर्नुभयो भक्तले, तर अर्थ थाहा छैन। त्यसैले उनीहरूलाई यो सम्झाऊ भन्नुहुन्छ बाबाले, कसरी शङ्करजीको कर्तव्य कहिले हुन्छ, शिवजीको कर्तव्य कहिले गर्नुहुन्छ, कहिले आउनुहुन्छ, यो कुरा बताऊ, अन्तर बताऊ। अहिले तिमी समझदार बनेका छौ, जानेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। यो राज्य हो सत्युगी नयाँ दुनियाँको लागि, त्यसैले अवश्य पुरानो दुनियाँको के हुनु पर्यो, विनाश हुनु पर्यो। नयाँ घर एकदम सुविधाजनक महल ठुलो हवेली बनाउनको लागि त्यो थोत्रो घर, दुःख दिएको घर, धमिरा लागेको घर, धुलो मैलो भएको घरलाई के गर्नु पर्यो, भत्काउनु पर्यो, बल्ल त्यहाँ ठुलो बिल्डिङ तयार हुन सक्छ। त्यस्तै यो कलिगी संसार अहिले के भएको छ, एकदम दुःखधाम भएको छ। अब यहाँ सुखधाम स्थापना गर्नको लागि, ल्याउनको लागि, धरतीमा वैकुण्ठ धाम, स्वर्ग, विष्णुपुरी, कृष्णपुरी आउनको लागि त यो दुःख पुरीलाई के हुन पर्यो, दुःख धामको विनाश अवश्य हुन पर्यो। त्यसको लागि यो महाभारत लडाई हो। आधा कल्पदेखि लिएर तिमीले भक्ति मार्गको शास्त्र पढ्दै आएका छौ। अहिले त बाबासँग डाइरेक्ट सुन्छौ, बाबाले कुनै शास्त्र पढेर सुनाउनुहुन्न। शिव बाबा हुनुहुन्छ नि ज्ञानको सागर। जप तप गर्नु, शास्त्र आदि पढ्नु, यी सबै भक्ति हो। अब भक्तहरूलाई भक्तिको फल मिल्नुपर्छ, किनकि मेहनत गर्छन् नि भगवानसँग मिल्नको लागि। ज्ञानद्वारा हुन्छ सद्गति। ज्ञान र भक्ति दुवै सँगै चल्न सक्दैन। अहिले हो भक्तिको राज्य, सबै भक्तहरू छन्। हरेकको मुखबाट हे भगवान, ओ गड फादर हैन भनेर पुकार गरिरहन्छन्, अवश्य मुखबाट निस्किरहेको छ। अब तिमी बच्चाहरूलाई थाहा छ, बाबाले आफ्नो परिचय दिनुभएको छ हामीलाई। म त एकदमै सानो स्टार जस्तै, म ज्योति बिन्दु, दिव्य परम ज्योति बिन्दु मेरो दिव्य स्वरूप छ, प्रकाश मेरो स्वरूप छ भन्नुहुन्छ बाबाले हैन। प्रकाश स्वरूप सानो ज्योति बिन्दु छु म फेरि कुनै ठुलो रूप छैन मेरो। मलाई नै ज्ञानको सागर भन्दछन्। म बिन्दुमा सारा ज्ञान भरिएको छ। ज्योति बिन्दु भित्र के छ फेरि, सिन्धु छ, अथाह सागर छ हैन। ज्ञान गुण शक्तिको खजाना छ, भण्डार छ। म बिन्दुमा सारा ज्ञान भरिएको छ। आत्मामा नै ज्ञान रहन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, उहाँलाई परम पिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल, अर्थात् सबैभन्दा उच्च। पतित पावन बाबा नै सुप्रिम हुनुहुन्छ नि। मनुष्यहरूले भन्छन् हे भगवान भन्ने बित्तिकै उनीहरूको आँखाको सामने, बुद्धिको आँखाको सामने के याद आउँछ, कुन रूप याद आउँछ? शिवलिङ्ग याद आउला कि त कोही साकार देवी देवताहरूको रूप याद आउला हैन, भौतिक रूप याद आउला। बाबा भन्नुहुन्छ त्यो पनि यथार्थ रीतिसँग होइन। एउटै बानी परेको छ, भगवानलाई याद गर्नुपर्छ। परमात्मा ईश्वर भगवान भन्दा अब हाम्रो बुद्धिको सामने के आउन पर्यो? निराकार ज्योति बिन्दु प्रकाश स्वरूप शिव परमात्माको स्मृति हुनुपर्छ। उहाँले नै हामीलाई दुःखबाट हर्नुहुन्छ, सुख शान्ति दिनुहुन्छ। त सबै देवताहरूका पनि पिता हुनुहुन्छ उहाँ, परम पिता। त उहाँको रूप दिव्य ज्योति बिन्दु स्वरूपलाई याद गर्नुपर्छ। एउटै बानी परेको छ, भगवानलाई याद गर्नुपर्छ। भगवानले नै सुख दुःख दिनुहुन्छ। अहिले तिमी बच्चाहरूले यस्तो होइन भन्छौ, तिमीलाई थाहा छ बाबा त सुखदाता हुनुहुन्छ। सत्युगमा सुख धाम थियो, त्यहाँ दुःखको नाम निशानै थिएन। कलिगमा हुन्छ नि दुःख, यहाँ सुख छ त? बाबा भन्नुहुन्छ वहाँ सत्युगमा दुःखको नाम निशान हुँदैन, कलिगमा फेरि सुखको नाम निशानै छैन। एकछिन सुख देखिए पनि एकछिन पछि, एक पल पछि फेरि के हुन्छ, दुःख हुन्छ मान्छेलाई। यो कलिग दुःखधाम हो। उच्च भन्दा उच्च भगवान उहाँ हुनुहुन्छ, सर्व आत्माहरूका बाबा।
यो कसैलाई पनि थाहा छैन। आत्माहरूका बाबा पनि हुनुहुन्छ भन्छन् पनि हामी सबै ब्रदर छौँ, त्यसैले अवश्य सबै एक बाबाका सन्तान ठहरिए। कसैले फेरि भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ, होइन? सबैमा, कण कणमा, कुकुर बिरालो ढुङ्गा बाटो सबैमा, प्रकृति जड सबैमा परमात्मा हुनुहुन्छ भनेर भनिदिन्छन्। अरे तिमी त आत्मा हौ, यो तिम्रो शरीर हो, फेरि तेस्रो चिज कसरी हुन सक्छ? आत्मालाई परमात्मा कहाँ भनिन्छ र? जीव आत्मा भनिन्छ, जीव परमात्मा त भनिँदैन। जीव परमात्मा कहिले भन्यौँ र हामीले? भनिँदैन। किनकि यो जीव भनेको शरीर, शरीरभित्र के को निवास छ? आत्माको छ, न कि परमात्माको। फेरि परमात्मा सर्वव्यापी कसरी हुन सक्छ? परमात्मा त पिता हुनुहुन्छ, हामी आत्मा त बच्चा हो। बुवा र पिता एउटै ठाउँमा कसरी बस्न सक्छन्? अलग अलग आफ्नो अस्तित्व हुन्छ, अलग अलग विशेषता छ। बाबा भन्नुहुन्छ बाबा सर्वव्यापी भएको भए फेरि फादरहुड हुनुपर्ने, ब्रदरहुड किन भयो फेरि? फादरलाई फादरबाट वर्षा कहाँ मिल्छ र? बाबासँग त बच्चाहरूलाई नै वर्षा मिल्छ। सबै फादर कसरी हुन सक्छन्? यति सानो कुरा पनि कसैको समझमा आउँदैन। तब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले आजभन्दा 5000 वर्ष पहिला तिमीलाई कति समझदार बनाएको थिएँ। हेर, मेरो नाम रूप सबै कुरा बिर्सिसके मेरा बच्चाहरूले। मलाई आफूलाई नै पिता भनेका छन्, होइन? त बाबा भन्नुहुन्छ त्यही भएर ज्ञानको रत्ती पनि छैन अहिले, सत्य ज्ञान सब लोप भयो। फेरि परमात्मा आएर पुनः फेरि सत्य ज्ञानको, सत्य धर्मको स्थापना गर्दै हुनुहुन्छ। तिमीलाई मैले कति समझदार ज्ञानी बनाएको थिएँ, तिमी त एभर हेल्दी, एभर वेल्दी, एभर ह्याप्पी थियौ सधैँ। कति तिमी समझदार थियौ। यो भन्दा धेरै समझदार अरू कोही हुन सक्दैन। तिमीलाई अहिले जुन समझ मिल्छ, बुद्धि जो मिल्छ, यो फेरि त्यहाँ हुँदैन। त्यहाँ यो कहाँ थाहा हुन्छ र हामी फेरि गिर्छौँ। देवताहरूलाई त्रिकालदर्शीको ज्ञान हो, त्रिकाल दर्शन हुँदैन उहाँहरूलाई, तीनों कालको ज्ञान रहँदैन। तर सङ्गमयुगमा हामी ब्राह्मण बच्चाहरूलाई के मिलिरहेको छ? त्रिकालदर्शीको ज्ञान र बुद्धि समझ मिलेको छ। बाबा भन्नुहुन्छ यो थाहा भए त फेरि दुःखको फेरि के हुनु पर्यो? स्वर्गमा पनि हामी फेरि गिर्छौँ, अनि स्वर्गमा देवता छौँ, सुख शान्ति समृद्धिमा छौँ, फेरि दुःखधाममा जानु रहेछ भन्ने थाहा पाउने बित्तिकै आजको सुख त के भइहाल्यो? समाप्ति भइहाल्यो। मानिलिउँ भोलि हाम्रो जीवनमा, भोलिको दिनमा ठुलो घटना हुनेवाला छ, ठुलो समस्याको पहाड गिर्नेवाला छ। त्यो ज्ञान आज हामीलाई भइदिए के हुन्छ? आजैदेखि दुःखको सुरुवात भइहाल्छ, दुःखको विचार आउन थाल्छ। ओहो भोलि मलाई यस्तो हुन छ भनेर फेरि दुःख फिल हुन्छ। त बाबा भन्नुहुन्छ आजको सुखको अनुभव त हुँदैन नि हामीले आनन्दको। त्यस्तै सत्यमा पनि देवता हुँदाखेरि उहाँहरूलाई भोलि हामी गिर्छौँ भन्ने ज्ञान हुँदैन। त ज्ञान भए त फेरि दुःख त्यहीबाट सुरु हुन्छ। स्वर्गमा त दुःखको नाम निशानै हुँदैन। बाबा भन्नुहुन्छ तिमीलाई अहिले जुन समझ मिल्छ त्यो फेरि त्यहाँ हुँदैन। हामी गिर्छौँ भन्ने त्यहाँ थाहा हुँदैन। यो थाहा भए फेरि दुःख सुखको महसुसता नै हुँदैन। यो ज्ञान फेरि प्राय लोप हुन्छ। यो ड्रामाको ज्ञान केवल तिमीले अहिले तिम्रो बुद्धिमा छ, ब्राह्मण नै अधिकारी हुन्छन्। तिम्रो बुद्धिमा छ अब हामी ब्राह्मण वर्णका हौँ, ब्राह्मणहरूलाई नै बाबाले ज्ञान सुनाउनुहुन्छ। ब्राह्मणले फेरि सबैलाई सुनाउँछन्। ब्राह्मणको काम के हो? सुन्ने र सुनाउने, होइन? ज्ञानको पाठ गर्ने र अरूलाई ज्ञानको पाठ गराउने ब्राह्मणहरूको कर्तव्य हो। गायन पनि छ नि, भगवानले आएर स्वर्गको स्थापन गर्नुभएको थियो, राजयोग सिकाउनु भएको थियो। हेर कृष्ण जयन्ती त मनाउँछन्, सम्झन्छन् कृष्ण वैकुण्ठको मालिक थिए, तर उनी विश्वको मालिक थिए यो बुद्धिमा आउँदैन। कृष्ण कसरी बन्नुभयो? श्रीकृष्णलाई पनि त्यस्तो उच्च पदवी कसले दियो? कसले पढायो? कसले राज्य भाग्य दियो? उहाँको पनि परम पिता को भन्ने कुरा थाहा छैन दुनियाँलाई। कृष्णको भक्ति त गर्नुहुन्छ, तर कृष्णका भक्तहरूलाई यो थाहा छैन कि कृष्ण बन्नुभन्दा पहिला उहाँ के हुनुहुन्थ्यो, होइन? बाबा भन्नुहुन्छ यो कुरा बुद्धिमा आउँदैन। अब
जब उनीहरूको राज्य थियो त्यति बेला अरू कुनै पनि धर्म थिएन। उनको नै सारा विश्वमा के थियो? श्रीकृष्णको एक छत्र राज्य थियो हैन। धर्म सत्ता, विज्ञान सत्ता, सबै सत्ताहरू के थियो? उहाँको हातमा थियो। बाबा भन्नुहुन्छ सारा विश्वमा एक छत्र राज्य गर्नुभएको थियो श्रीकृष्णले। जमुनाको किनारमा महल थियो, उहाँहरूको राजधानी थियो। अब तिमीलाई यो कसले सम्झाइरहेको छ? भगवान उवाच बाँकी त्यो पनि वेदशास्त्र आदि, जो पनि वेदशास्त्र आदि सुनाउँछन् ती सबै भक्ति मार्गका हुन्। यहाँ त स्वयं भगवानले तिमीलाई ज्ञान सुनाइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम बनिरहेका छौँ। तिम्रो बुद्धिमा नै यो छ हामी शान्ति धाममा रहन्छौँ, फेरि हामी आएर 21 जन्मको प्रारब्ध भोग्छौँ। तिमी बच्चाहरू भित्र खुसीले के हुन पर्यो? भित्र खुसीले के हुन पर्यो? गदगद हुन पर्यो। छ त्यो खुसी भित्रैदेखि गदगद के होइन? छ कि छैन? हजुर छ। कति छ? नाप्न सकिन्छ? सकिन्छ। बाबा भन्नुहुन्छ, बाबाले होइन नाप्नु भएको छ खुट्टाको औलादेखि लिएर शिरको टुप्पीसम्म तिम्रो खुसीको पारा चढ्नु पर्छ, तिमीलाई गदगद हुनुपर्छ भन्नुभएको छ बाबाले। बेहदको बाबा शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। परमात्मासँग होइन विद्यार्थी भएर म पढ्दैछु, परमात्मा मेरो पिता हुनुहुन्छ। यो कुरा सम्झेर तिमीलाई खुसीले गदगद हुनुपर्छ, खुसीको पारावार नै हुन हुँदैन। उहाँ ज्ञानको सागर हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। यस्ता बाबा हाम्रो लागि आउनु भएको छ। त्यसैले खुसीले गदगद हुनुपर्छ। बाबालाई भन्छन्, बाबा हामीले हजुरलाई आफ्नो वारिस बनाएका छौँ। बाबा बच्चाहरूमाथि बलिहार जानुहुन्छ। बच्चाले फेरि भन्छन्, भगवान हजुर जब आउनुहुन्छ तब हामी हजुरमा समर्पित हुन्छौँ, अर्थात् हजुरलाई बच्चा बनाउँछौँ। यिनले पनि आफ्ना बच्चाहरूलाई नै वारिस बनाउँछन्। बाबालाई वारिस कसरी बनाउने यो पनि गहन कुरा हो होइन। भगवानलाई अहिले हामीले के बनाउने? अधिकारी बनाउने। उत्तराधिकारी बनाएपछि उहाँले फेरि हामीलाई पुरा 84 जन्मसम्म हामीलाई पनि अधिकार दिनुहुन्छ। आफ्नो सबै थोक एक्सचेन्ज गर्नु, यसमा बुद्धिको काम हुन्छ। गरिबले त झट्टै एक्सचेन्ज लिइहाल्छन्, धनवानलाई के हुन्छ? अलि मुस्किल हुन्छ। धनवानहरूको जो आसक्ति हुन्छ, धनप्रति मोह हुन्छ, धेरै लगाव हुन्छ, लोभ हुन्छ, त्यसले गर्दा छिटै ट्रान्सफर गर्न सक्दैनन्। सर्वसाधारणले छिटो ट्रान्सफर गर्न सक्छन्। बाबा भन्नुहुन्छ, जबसम्म पुरा रीति ज्ञान दिँदैनन् यति हिम्मतै हुँदैन। गरिबले त झट्ट भनिदिन्छन्, बाबा के भनिदिन्छन्? गरिब बच्चाले, सर्वसाधारण बच्चाले के भनिदिन्छन् बाबालाई, भगवानलाई? हजुर एकदम एक धकमा उनीहरू समर्पण भइहाल्छन् दिलदेखि होइन, भनिदिन्छन्। साधारण गरिब बच्चाले के भन्छन्? बाबा हामीले त हजुरलाई नै वारिस बनाउँछौँ होइन। कति बुद्धिमानी काम हो यो। हजुरलाई नै म वारिस बनाउँछु। हामीसँग राखिएको नै के छ र? यो जे छ हजुरकै हो होइन, हजुरले दिनुभएको हजुरकै हो। वारिस बनाएर फेरि आफ्नो शरीर निर्वाह पनि गर्नु छ, केवल ट्रस्टी सम्झेर रहनु छ। युक्तिहरू धेरै बताउनुहुन्छ। बाबाले त केवल देख्नुहुन्छ कुनै पाप कर्ममा त पैसा खेर त फाल्दैनौ। तिमी घर गृहस्थमा बस, भोलि दिलदेखि भगवान यो तन मन धन सब तेरा होइन, सबै तपाईँको हो भनेर एकदमै ट्रस्टी बनेर, निमित्त बनेर घरको अन्न भण्डार, पैसाको ढुकुटी भण्डार जे छ यो सब परमात्माको हो होइन। परमात्माको सेवाको लागि हो। घर व्यवहार चलाउनु त्यो पनि सेवा हो। निमित्त भावले, ट्रस्टी भावले परमात्माको घर सम्झ, घरलाई मन्दिर बनाऊ, घरलाई गृहस्थ आश्रम सम्झ भनेर बाबाले भन्नुहुन्छ। एक पैसा पनि पाप कर्ममा लगाउन हुँदैन, खेर फाल्न हुँदैन भन्ने बेला त बाबालाई के भन्छौँ हामीले? बाबा ये तन भी तेरा, मन भी तेरा, धन भी तेरा, क्या लागे मेरा? तपाईँको सब, मेरो केही छैन। फेरि व्यवहार गर्दा, त्यसलाई चलाउँदा, कार्यमा प्र्याक्टिकल आउँदा फेरि यस्तो त हुँदैन। हे भगवान धन भी मेरा, तन भी मेरा,
मन भी मेरा क्या लागे तेरा, सब कुछ मेरा ही है भन्ने त हुँदैन। फेरि प्र्याक्टिकलमा हुन्छ कि नै? हुन्छ, अलिअलि हुन्छ। बाबा भन्नुहुन्छ प्र्याक्टिकलमा तिमी एकदमै ट्रस्टी निमित्त भएर सब कुछ तपाईँको परमात्मा, म त निमित्त जिम्मेवारी सम्हालेको मात्र भनेर सबै कार्य, छोराछोरी, घर परिवार, धन सम्पत्ति जे छ यो सब परमात्माको भनेर हैन, पुण्य काम गर, खेर फाल्न हुँदैन भन्नुहुन्छ बाबाले। कुनै पाप कर्ममा त पैसा खेर फाल्दैनन्। मनुष्यलाई पुण्य आत्मा बनाउनमा पैसा लगाउँछन्, सेवा पनि मर्यादापूर्वक गर्छन्। यो पुरा जाँच गरेर फेरि सबै राय दिनुहुन्छ। सेवा त गर्ने हो, मर्यादाभित्र रहेर सेवा गर्ने, धन पनि सेवामा लगाउने, मर्यादाभित्र रहेर श्रीमत अनुसार लगाउने भन्नुहुन्छ बाबाले। यिनले पनि धन्दामा ईश्वर अर्थ निकाल्थे। कसले? ब्रह्मा बाबाले पनि भक्ति मार्गमा धेरै दान पुण्य गर्नुहुन्थ्यो नि, दानवीर हुनुहुन्थ्यो। उहाँको धन्दाको बिहानको जो कमाइ हुन्छ नि, बिहानको जो बिक्री हुन्छ त्यसलाई के गर्नुहुन्थ्यो ब्रह्मा बाबाले पनि? भोलानाथ शिव बाबाको झोलीमा राख्नुहुन्थ्यो। भगवानको भण्डारा भनेर हैन झोलीमा राख्नुहुन्थ्यो, निकाल्नुहुन्थ्यो उहाँले। त्यो त थियो इनडाइरेक्ट। अहिले बाबा डाइरेक्ट आउनु भएको छ। मानिसहरूले सम्झिन्छन् हामीले जे जति गर्छौँ त्यसको फल ईश्वरले अर्को जन्ममा हामीलाई दिनुहुन्छ भनेर मान्छेहरूले सम्झिन्छन्। कोही गरिब दुखी छ भने सम्झन्छन् कर्म नै यस्तो गरेको रहेछ, त्यही भएर उसलाई अहिले धनको दुःख भयो। सम्बन्ध, कसैलाई धनको दुःख, कसैलाई मनको दुःख, कसैलाई सम्बन्धको दुःख, होइन एउटा एउटा दुःख संसारमा छ नि। कुनै जन्ममा केही गरेको थियो होला, त्यही भएर त आज मलाई यस्तो भएको छ भनेर मान्छेहरूले भन्छन्। दुःखमा राम्रो कर्म गरेको भए त ऊ सुखी हुने थियो। बाबाले तिमी बच्चाहरूलाई कर्मको गतिको विषयमा सम्झाउनुहुन्छ। रावण राज्यमा तिम्रा सबै कर्महरू के भइरहेका छन्? अहिले म्याक्सिमम कर्महरू मान्छेहरूको विकर्मको खातामा जम्मा भइरहेको छ। तर सङ्गविगमा परमात्माले सुकर्मको खाता खोलिदिनु भएको छ। हामीलाई सत्कर्म, पुण्य कर्म, सुकर्म गर्न सिकाउनु भएको छ। सत्युग र त्रेतामा रावण नै हुँदैन, त्यसैले त्यहाँ कुनै विकर्म हुँदैन। यहाँ जसले राम्रो कर्म गर्छन् उनीहरूलाई अल्पकालको लागि सुख मिल्छ। फेरि पनि कुनै न कुनै रोग खटपट त रहन्छ नै, किनकि अल्पकालको सुख हो। अहिले बाबा भन्नुहुन्छ यो रावण राज्य नै समाप्त हुनेछ। राम राज्यको स्थापना शिव बाबाले गरिरहनु भएको छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ? भारतवर्ष नै फेरि गरिब हुन्छ। आजभन्दा 5000 वर्ष पहिला स्वर्ग थियो। यी लक्ष्मी नारायणको राज्य थियो। पहिला गद्दी यिनको चलेको थियो। कृष्ण राजकुमार फेरि स्वयंवर पछि राजा बने, नारायण नाम रहन गयो। कृष्णबाट के नाम रहन गयो? श्री नारायण हुन गयो, हैन? त बाबा भन्नुहुन्छ यो पनि तिमीले अहिले बुझेका छौ, त्यसैले तिमीलाई आश्चर्य लाग्छ। बाबा हजुरले सारा रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ। हजुरले हामीलाई कति उच्च पढाइ पढाउनुहुन्छ। बलिहारी जाऊ, मैले त एक बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। निरन्तर कसलाई मात्र याद गर्नु छ? एक शिव बाबालाई याद गर्नु छ। अन्त्यसम्म यो पढाइ पढ्नु नै छ, हैन? त बाबाको पढाइलाई हामीले कहिले मिस गर्न हुँदैन। यो शरीरको भोजन जस्तै हो, यो ज्ञानको मुरली आत्माको भोजन हो। भोजन खान बिना हामी रहन सक्छौँ त? भोजन खाएपछि बल्ल यो अन्न जलले बनेको शरीर चल्न सक्छ, नत्र चल्छ? चल्दैन। गाडीमा पेट्रोल हालेन भने चल्दैन। त्यस्तै आत्मालाई पनि चलाउनको लागि, हैन, निरन्तर आत्मालाई सुख शान्ति आनन्दमा रमाउनको लागि दिनदिनै के चाहिन्छ? हामीलाई ज्ञान अमृतको भोजन गर्नुपर्छ। त्यही भएर बाबाले अहिले बच्चाहरू सेन्टरमा आउन सक्नु भएको छैन। इन्टरनेटको माध्यमको द्वारा लाइभ मुरलीको व्यवस्था भएको छ सेन्टरको तर्फबाट, हैन? घर बसेर पनि, देश विदेशमा बसेर पनि बाबाको पढाइ बच्चाहरूले पढ्न पाउनु भएको छ। त यो एकदमै उच्च पढाइ हो। यो पढाइ अन्त्यसम्म पनि तिमीलाई पढ्नु छ। अवश्य टिचरलाई याद गर्नुपर्छ। विद्यालयमा टिचरलाई याद गर्छन् नि। यी विद्यालय त कति टिचर हुन्छन्, ती विद्यालयमा त कति धेरै टिचर हुन्छन्। हरेक विषयका टिचर अलग अलग हुन्छन्। यहाँ त एउटै टिचर हुनुहुन्छ,
हैन 4 विषय पढाउनुहुन्छ हैन सुप्रिम टिचरले कुन कुन विषय पढाउँदै हुनुहुन्छ हामीलाई ज्ञान योग धारणा सेवाको 4 विषयको एउटै सुप्रिम टिचर हुनुहुन्छ विदेह टिचर हुनुहुन्छ जसको शरीर छैन फेरि अर्काको शरीरलाई आधार बनाएर पढाउँदै हुनुहुन्छ यस्तो सुप्रिम टिचरका हामी विद्यार्थी हौं ती विद्यालयमा त कति टिचर हुन्छन् अलग अलग विषयका टिचर यहाँ त एउटै टिचर हुनुहुन्छ कति लभली हुनुहुन्छ फेरि कति प्यारो प्रिय हुनुहुन्छ बाबा लभली टिचर लभली हैन सबै सम्बन्ध के छ परमात्मासँग लभली छ पहिला भक्ति मार्गमा अन्धश्रद्धा पूर्वक याद गर्थ्यौ अहिले त डाइरेक्ट बाबा पढाउन आउनुहुन्छ त्यसैले कति धेरै खुसी हुनुपर्छ फेरि पनि भन्छन् बाबा हामी के भन्छन् बच्चाहरूले यस्तो उच्च पढाइ पढ्न पाएको छु घर बसी बसी परमात्माको ज्ञान सुन्न पाएको छु मेरो अहो सौभाग्य यत्रो विश्वरूपी बगैँचाबाट भगवानले मलाई यस्तो चैतन्य फूल छाड्नु भयो मलाई फूल बनाउँदै हुनुहुन्छ म कति परम भाग्यशाली परमात्माको नजरमा छु म हैन परमात्माको छत्र छायामा छु परमात्माको पालनामा छु हैन परमात्माको पढाइ पढ्न पाएको छु कति धेरै हामीलाई प्राप्ति भइरहेको छ नि संगममा यो सबै कुरालाई सम्झेर के हुनुपर्छ अथाह खुसी हुनुपर्छ खुसीलाई कहिले पनि कम गर्नुहुन्न खुसी भनेको हाम्रो अविनाशी धन हुनुपर्छ जो जीवन हुँदा पनि खुसी कायम रहोस् जीवन पछि पनि आत्मासँग जाने भनेको त्यो खुसी रूपी संस्कार हैन त्यही नै हामीले लिएर जाने हो त्यही खुसीलाई कहिले नछोड भले स्वास्थ्य गए केही फरक पर्दैन धन गए त झन् केही फरक पर्दैन तर खुसी गयो भने फरक पर्नु पर्छ खुसीलाई कहिले पनि हामीले छोड्नु हुँदैन यो असल साथी बनाउनु पर्छ यसलाई खुसी हुनुपर्छ फेरि पनि भन्छन् बाबा घडी घडी फेरि भुल्छु म अनि खुसी पनि फेरि के हुन्छ गायब हुन्छ थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन किन यो मन बुद्धि यताउता भाग्छ यो चञ्चल मन हैन बाँदर फुत्त फुत्त उफ्रिरहन्छ नि कहिले यता कहिले उता त्यस्तै मनरूपी बन्दर पनि के छ नाचिरहन्छ सांसारिक कुराहरूमा यसलाई फकाइ ल्याउनु पर्छ फेरि जोडे बाबासँग फेरि फुत्त उता गइहाल्छ लड्किहाल्छ कति सूक्ष्म छ नि यो कुरा है त बाबा भन्नुहुन्छ बच्चालाई भुलाउनको लागि के गर्नुपर्छ बच्चा पनि त खेलिरहन्छ हैन कहिले कता दौड्छ कहिले कता चञ्चल हुन्छ नि बच्चा पनि त्यस्तै यो हाम्रो मन पनि एउटा सानो बच्चा जस्तै हो यसलाई भुलाउनलाई के गर्नुपर्छ बच्चालाई भुलाउनलाई के गर्नुहुन्छ आमाहरूले आमा दिदीले खेलौना दिनुहुन्छ गुडिया उसलाई मनपर्ने कुरा दिनुहुन्छ त्यस्तै मनलाई भुलाउनलाई पनि हामीले ज्ञानका भिन्न भिन्न गुडियाहरू खेलौनाहरू यसलाई दिनुपर्छ अनि यो मन त्यही खेलौनामा भुलिरहन्छ अनि मनलाई अनि फेरि परमात्मामा जोड्न सजिलो हुन्छ बाबा भन्नुहुन्छ थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन गायन पनि गर्छन् ईश्वरको गतिमती न्यारा छ बाबा हजुरको गति र सद्गतिको मत त धेरै अद्भुत छ यस्तो बाबालाई याद गर्नुपर्छ स्त्रीले आफ्नो पतिको गुण गाउँछन् नि कति सरेन्डर हुन्छन् पत्नी पतिको प्रति हैन श्रद्धा हुन्छ प्रेम हुन्छ स्त्रीले के भन्छन् मेरो पति त धेरै राम्रो हुनुहुन्छ धेरै ज्ञानी हुनुहुन्छ मलाई धेरै सुख दिनुहुन्छ हैन धेरै स्नेह दिनुहुन्छ यो उहाँको सम्पत्ति छ हैन भनेर यो कुराहरू सम्झेर आमाहरू के हुनुहुन्छ भित्रभित्र खुसी हुनुहुन्छ भने त्यो यो हदको विनाशी सम्पत्तिलाई सम्झिँदा प्राप्तिलाई सम्झिँदा त्यो क्षणिक स्नेहलाई सम्झिँदा हैन त देह त क्षणिक छ नि देहलाई गर्ने जो माया स्नेह पाल्न त्यो पनि क्षणिक हो हैन त्यो सम्झेर त खुसी हुनुहुन्छ भने हामीले त के पाएका छौं अविनाशी पति पाएका छौं पति परमेश्वर पाएका छौं आत्माको पति साजन पाएका छौं पिता पाएका छौं सखा पाएका छौं हैन परमात्माबाट हामीले कति धेरै अविनाशी खजाना पाएका छौं यो सम्झेर के हुनु पर्यो हामी पनि परमात्मा पिता प्रति सरेन्डर हुनुपर्छ दिलले समर्पण हुनुपर्छ हामीलाई धेरै सुख मिल्छ अरु सबैबाट त दुःख मिल्छ चोटै चोट मिल्छ तर परमात्माबाट सुखै सुख मिल्छ प्यार नै स्नेह मिल्छ
हो टिचरबाट सुख मिल्छ किनकि पढाइबाट आम्दानी हुन्छ। गुरु जहिले पनि बनाइन्छ वानप्रस्थमा, बाबाले पनि भन्नुहुन्छ म वानप्रस्थमा आएको छु। यिनी पनि वानप्रस्थी, म पनि वानप्रस्थी। यी सबै मेरा बच्चाहरू पनि वानप्रस्थी हुन् हैन। हामी भले कोही उमेरले 20-22 वर्षको हुनला, कोही 30 वर्ष, कोही 10 वर्ष हैन। यहाँ त बच्चा बुढा युवा सबै एउटै क्लासमा बसेर पढ्न सक्नुहुन्छ। यस्तो अनौठो विश्वविद्यालय हो, अनौठो क्लास हो हैन। भले 10 वर्षको बच्चाले छ भने पनि के सम्झिनु पर्यो आफूलाई? म आत्मा वानप्रस्थी। शरीर भर्खरको छ बच्चा, तर आत्मा चाहिँ 84 जन्म लिएर यस संसारमा 4 युग घुम्दै घुम्दै थाकिसकेको छ, बुढो भइसकेको छ। आत्माको अवस्था अहिले वानप्रस्थी अवस्था छ। सृष्टि पनि वानप्रस्थी भइसक्यो, वृद्ध भइसक्यो। भन्नुहुन्छ बाबाले आफूलाई के सम्झ? वानप्रस्थी सम्झ। यी मेरा बच्चाहरू सबै वानप्रस्थी हुन् भन्नुहुन्छ बाबा। बाबा टिचर गुरु तिनै सँगै हुनुहुन्छ। बाबा टिचर पनि भन्नुहुन्छ, फेरि गुरु भनेर साथमा लैजानुहुन्छ। उहाँ एक बाबा नै, बाबाको नै महिमा छ। यो कुरा अरू कुनै शास्त्र आदिमा छैन। बाबाले हरेक कुरा राम्रोसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो भन्दा श्रेष्ठ ज्ञान अरू कुनै नै छैन, न जान्नुपर्ने आवश्यकता नै छ। हामीले सबै थोक जानेर विश्वको मालिक बन्छ, अरू धेरै जानेर के गरौँ? तिमी बच्चाहरूको बुद्धिमा यो हुनुपर्छ, तब खुसी अनि त्यसै यादमा रहन्छौ। खुसीमा र यादमा निरन्तर तिमी रहन्छौ। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य रहनुपर्छ। मायाको धर्म हो। बाबा के भन्दै हुनुहुन्छ? मायाको धर्म हो, उसको कर्म हो। के गर्छ माया? रावणले, विकारले। मायाको धर्म हो तिम्रो बुद्धिको योगलाई तोड्नु, तिमीलाई विघ्न ल्याउनु। तिम्रो धर्म हो। फेरि हाम्रो धर्म के हो? तिम्रो धर्म हो फेरि परमात्मासँग बुद्धि जोड्नु हैन। मायाको धर्म तिम्रो बुद्धि योगलाई तोड्नु। योग माने मायाले विघ्न पार्छ। भुल्छौ, मायाको तुफान धेरै आउँछन्। यो पनि ड्रामामा निषेध छ। सबैभन्दा अगाडि त यिनी छन्। ब्रह्मा बाबालाई त झन् धेरै तुफानहरू सहन पर्यो। बाह्य तुफान, आन्तरिक, हरेक कुराको अनुभवी हुनुहुन्छ उहाँ। त्यसरी यिनलाई त सबै अनुभव हुन्छ। मेरो पासमा जब आउँछन् तब त सबैलाई फेरि मैले अनुभवले सम्झाउन सक्छु। फेरि सबै कुराको बाबा अनुभवी हुनुहुन्छ ब्रह्मा बाबा। यी सबै मायाको तुफान आउँछन्। मैले पार गरेको हुँ सबै तुफानहरू। बाबाको पासमा पनि आउँछ, तिम्रो पासमा पनि आउँछ। मायाको तुफान नै आएन भने, आएन योग लागि नै रह्यो भने त फेरि तिमी छिट्टै नै निरन्तर छिट्टै नै फेरि के भइहाल्छौ हैन। कर्मातीत अवस्थालाई पाइहाल्छौ। फेरि सृष्टिको खेल त छिट्टै समाप्त हुनु पर्यो फेरि। त्यही भएर बाबाले भन्नुहुन्छ मायाले बीच-बीचमा आउँछ तिमीलाई रोक्नको लागि हैन। तिम्रो दौड चलिरहेको छ नि, विघ्न आउँछ। कर्मातीत अवस्था फेरि भइहाल्छ। फेरि यहाँ हामी त रहनै सक्दैनौँ। कर्मातीत हुने बित्तिकै फेरि रहनै सक्दैनौँ। देह त छोड्नु परिहाल्यो हैन। तिमी फेरि यहाँ रहनै सक्दैनौ। कर्मातीत अवस्था भएपछि त फेरि सबैलाई जानुपर्छ। शिवको बरियातको गायन गरिएको छ नि। शिव बाबा आउनुहुन्छ तब हामी सबै आत्माहरू जान्छौँ। शिव बाबा आउनुहुन्छ नै सबैलाई लैजानको लागि। सत्युगमा यति आत्माहरू कहाँ हुन्छन् र हैन। सिलेक्टेड आत्माहरू हुन्छन् त्यहाँ त सत्युगमा। सबै अहिले संसारका समस्त जस्ता पनि आत्माहरू छन् ती सबै परमधाममा गएर बस्छन्। फेरि सृष्टिको सुरुवात स्वर्णिम काल आउँछ। स्वर्णिम कालमा फेरि देव आत्माहरू जो सङ्गम युगमा कलियुगको अन्तमा परमात्मासँग ज्ञान योगको ट्रेनिङ प्राप्त गरे, आफूलाई सक्षम बनाए, आन्तरिक रूपबाट सशक्त बने, मजबुत बने, ज्ञानी योगी पवित्र बने, दिव्य आत्मा बने, ती आत्माहरू फेरि परमधाम गएपछि कहाँ आउँछन्? फेरि सत्युगमा हैन। सत्युगमा राज्य भाग्य गर्नलाई, श्रेष्ठ पाठ खेल्नको लागि आउँछन्। अरू सबै आत्माहरू शिवका बरियातहरू कहाँ हुन्छन्? अरू सबै सब परमधाममा। उनको समय नआउँदासम्म उनीहरू सृष्टिमा आउन पाउँदैनन् सत्युग त्रेतामा। बाबा भन्नुहुन्छ सत्युगमा यति सबै आत्माहरू कहाँ हुन्छन् र? अच्छा,
मीठे मीठे सिकी लधे बच्चाहरू प्रति मात पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी हामी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, शिव बाबालाई आफ्नो वारिस बनाएर, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै थोक एक्सचेन्ज गरिदेऊ। सबै थोक एक्सचेन्ज गरिदेऊ। वारिस बनाएर शरीर निर्वाह पनि गर। वारिस बनाएर शरीर निर्वाह पनि गर। निमित्त सम्झेर रहनुपर्छ। निमित्त सम्झेर रहनुपर्छ। कुनै पनि पाप कर्ममा, कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। दोस्रो, भित्र खुसीमा गुदगुदी भइरहोस्। भित्र खुसीमा के भइरहोस्? गुदगुदी भइरहोस्। स्वयं ज्ञानको सागर बाबाले हामीलाई पढाउनु भएको छ। हामीलाई पढाउनु भएको छ। पुण्य आत्मा बन्नको लागि यादमा रहनुपर्छ। पुण्य आत्मा बन्नको लागि यादमा रहनुपर्छ। मायाको तुफानहरूसँग डराउनु हुँदैन। मायाको तुफानहरूसँग डराउनु हुँदैन। फेरि एकपटक रिभाइज। शिव बाबालाई आफ्नो वारिस बनाएर सबै थोक एक्सचेन्ज गरिदेऊ। वारिस बनाएर शरीर निर्वाह पनि गर। निमित्त सम्झेर रहनुपर्छ। कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। दोस्रो, भित्र खुसीमा गुदगुदी भइरहोस्। स्वयं ज्ञानको सागर बाबाले हामीलाई पढाइरहनु भएको छ। पुण्य आत्मा बन्नको लागि यादमा रहनुपर्छ। मायाको तुफानहरूसँग डराउनु हुन्छ त? हुँदैन। बाबाले आज वरदान दिनुभएको छ। आजको ईश्वरी वरदान, रूहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुशीको खजानाले सम्पन्न भव। रूहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुशीको खजानाले सम्पन्न भव। स्पष्टीकरण, रूहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर। व्यर्थ कुराको स्टकलाई के गर जानकी बहिनी? के गर? समाप्त गर। नत्र एक अर्काको अवगुणको वर्णन गर्दै
नत्र एक अर्काको अवगुणको वर्णन गर्दै बिमारीको कीटाणु के हुन्छ? कीटाणु वातावरणमा फैलाइरहनेछौ। यसले वातावरण पावरफुल बन्ने छैन। तिम्रो पासमा अनेक भावनाले अनेक आत्माहरू आउँछन्। तर तिम्रो तर्फबाट शुभ भावनाका कुराहरू नै लिएर जाउँ। यो तब हुन्छ, कहिले होला यस्तो? जस्तो पनि भावनाका व्यक्ति हाम्रो पासमा आउन् र हाम्रोबाट शुभ भावना, राम्रा भावना मात्रै लिएर जाउँ। यो अवस्था तब हुन्छ, कहिले होला? जब हामी रुहानियतको स्थितिमा हुन्छ। तब हुन्छ जब स्वयंको पासमा खुशीको कुराको स्टक जम्मा हुन्छ। कहिले हुने रहेछ? जब हाम्रो पासमा खुशीको कुराको स्टक जम्मा हुन्छ। यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो भने त जहाँ बात हुन्छ त्यहाँ बाप हुँदैन। 2 मिनट ट्राफिक कन्ट्रोलको योग गर्नेछौँ। विश्व शान्तिको कामनाको लागि ट्राफिक कन्ट्रोल हो यो।
बाबाले के भन्दै हुनुहुन्थ्यो मुरलीको वरदानको विस्तारमा? जहाँ बात हुन्छ त्यहाँ बात हुँदैन, जहाँ बात हजुर। हुन्छ त्यहाँ पाप हुन्छ। के भन्नुभएको थियो बाबाले? हजुर। यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो भने त जहाँ बात अर्थात् कुरा हुन्छन् त्यहाँ बाप हुँदैन। बाप हुँदैन, के हुन्छ त्यहाँ? के हुन जान्छ त्यहाँ? पाप हुन्छ। जहाँ बात हुन्छ त्यहाँ बाप हुँदैन, पाप हुन्छ। आज बाबाले वरदान दिनुभएको छ, रूहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर्ने खुसीको खजानाले सम्पन्न भव। रूहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर, नत्र एकअर्काको अवगुणको वर्णन गर्दै बिमारीको कीटाणु वातावरणमा फैलाइरहनेछौँ हैन। अरूको प्रति जो हाम्रो भावना छ दिलमा, व्यर्थ होला, नफरत होला, घृणा होला, नराम्रो अरूको अवगुण, कमी कमजोरी हाम्रो दिलमा स्टक भयो भने उसलाई हामीले कस्तो भावना दिन्छौँ? राम्रो भावना आउला त उसको प्रति, नराम्रै भावना आउला। त्यही भएर हामीलाई बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? आफ्नो दिलको भाँडोलाई सफा राख, सबैको प्रति शुभ भावना गुणहरू आफ्नो दिलमा राख। अवगुण राख्यो भने फेरि त्यहीअनुसारको विचार हुन्छ, त्यहीअनुसारको दृष्टि हुन जान्छ, कर्म हुन जान्छ र वातावरणमा फेरि बिमारीको कीटाणु फैलिरहनेछ फेरि। त्यसैले बाबाले के भन्नुहुन्छ? हरेक आत्मा परमात्माको सन्तान हो, हरेक आत्मामा गुण विशेषता छ, हरेक आत्मालाई देवता रूपमा देख हैन। उसको गुणहरू देख, गुणलाई देख्दा देख्दै त्यो गुण एक दिन तिम्रो जीवनमा पनि आउँछ हैन, तिमी पनि देवता बन्छौ। नत्र फेरि कीटाणुहरू वातावरणमा, अवगुण रूपी कीटाणुहरू वातावरणमा फैलिरहनेछ। यसले वातावरणलाई पावरफुल बन्न दिँदैन। तिम्रो पासमा अनेक भावनाले अनेक आत्माहरू आउँछन्, तर हैन मेरो अगाडि जस्तो पनि भावनाको व्यक्ति आउला, तर मेरो काम के हो, मेरो ड्युटी के हो, मेरो कर्तव्य के हो? तिम्रो तर्फबाट सबैलाई शुभ भावना नै लिएर जाउँ, तिम्रो तर्फबाट शुभ भावना नै देऊ हैन। यो तब हुन सक्छ जब स्वयंको पासमा खुसीको कुराको स्टक जम्मा छ। तिम्रो भित्र स्टक भित्र जे छ त्यही दिने त अनि मान्छेले हैन र? भित्र जे स्टक गरेछ त्यही निकाल्ने छ बार बार। त्यही भएर तिम्रो भित्र खुसीको, सद्भावना, शुभ भावना, शान्ति, प्रेम हैन, क्षमा, करुणा, दयाको स्टक छ भने त्यहीबाट अरूलाई तिमीले शुभ भावना दिन सक्छौ। यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो भने त जहाँ बात हुन्छ त्यहाँ बाप हुँदैन, पाप हुन्छ हैन। त बातलाई सम्झिने बित्तिकै बाबा भगवान बाबा बिर्सिन्छ, बाबाको ज्ञान बिर्सिन्छ। ज्ञान बिर्सिने बित्तिकै फेरि गलत कर्म हुन जान्छ त्यहाँ हैन, मिस्टेक हुन जान्छ। त्यही भएर बाबाले भन्नुहुन्छ जहाँ बाप हुँदैन त्यहाँ फेरि पाप कर्म हुन पुग्छ। त्यही भएर अटेन्सन देऊ, ध्यान देऊ, सबैको प्रति राम्रो शुभभावना देऊ, भित्र पनि खुसीको स्टकलाई जम्मा गर। जस्तो व्यक्ति आए पनि तिमीले हैन, सागरको अगाडि जस्तो नराम्रो व्यक्ति पापी आए पनि सागरले पानी दिन्न भन्छ र? भन्छ? भन्दैन। फुलको अगाडि जस्तो पनि नराम्रो व्यक्ति गए पनि म तिमीलाई सुगन्ध दिँदैन भन्छ? भन्दैन। उसले आफ्नो कर्तव्य हमेसा जस्तो व्यक्तिलाई पनि गर्छ। त्यस्तै तिमीले पनि सबैको प्रति शुभ भावना देऊ। तिम्रो शुभ भावनाले एक दिन त्यो व्यक्ति परिवर्तन हुन्छ। स्लोगन छ, स्मृतिको स्विच अन छ भने, स्मृतिको स्विच अन छ भने के हुन सक्दैन होला? बाबाले के भन्नुभएको छ आज? यदि तिम्रो सधैँभरि स्मृतिको स्विच, ज्ञानको स्विच अन छ हैन, हरेक कुरा तिम्रो समझ छ, बुद्धि छ, ज्ञानको स्विच अन छ भने तिम्रो मोड अफ कहिले हुन सक्दैन। तिम्रो मोड अफ हुन सक्दैन हैन। आफ्नो मोडलाई सधैँ कुन पोजिसनमा राख्ने? अनमा राख्ने। अर्कालाई हेरेर, अर्काको कमजोरी हेरेर हैन। हजुर, त्यही भएर मुड अफ हुन हुँदैन। आफ्नो मुडलाई सधैँ अन
खुसीको हैन खुसीको स्मृतिमा रहेर अन हुन पर्छ, स्विच अफ हुनु हुँदैन। बाबा भन्नुहुन्छ आज सार छ मिठे बच्चे र सँगै भनौँ है के छ। मिठे बच्चे बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ, त्यसैले यस पुरानो दुनियाँको विनाश अवश्य हुनु छ। प्रश्न, मनुष्यहरूमा कुन चाहिँ एउटा राम्रो बानी परेको छ तर त्यसबाट पनि प्राप्ति हुँदैन? के रहेछ उत्तर? मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। किन अरूको मुख बन्द? खोलाउँ न सबैले मुख। मनुष्यहरूमा भगवानलाई याद गर्ने मानव बानी परेको छ। जब कुनै कुरा हुन्छ भने दिन्छन् हे भगवान, सामान्य शिवलिङ्ग नै याद आउँछ, तर यथार्थ पहिचान नहुनको कारणले प्राप्ति हुँदैन। फेरि भन्छन् दुःख सुख सबै भगवानले उहाँले नै दिनुहुन्छ, तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ किनकि तिमीलाई सत्य ज्ञान छ। ओम शान्ति, ओम शान्ति। आज सद्गुरु बाबालाई सद्गुरुबारमा हामी बाबालाई बडा प्रेम श्रद्धाले भोग प्रसाद अर्पण गर्नेछौँ। ओम शान्ति। सबैजना घर बस्नुभएको बच्चाहरूले पनि अवश्य पनि बाबालाई केही न केही फल भोग अवश्य पनि अर्पण गरेर योग अवस्थामा बस्नुहुनेछ। ओम शान्ति।
लहराते रहे तेरी यादों में, उन यादों
याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद